फाइनली हामी रारा ताल जाने भएका छौँ। हामी अहिले टर्मिनल भवन हाम्रो नेपाली विमानस्थलमा छौँ। हाम्रो ग्रुपमा हुनुहुन्छ उहाँ उर्मिला साक्य, अनि उहाँलाई पनि चिन्नुहोस् आफै। उहाँ हुनुहुन्छ बबिताजी, उहाँ शर्मिलाजी, अनि उहाँ नौलो अनुहार त होइन, उहाँ पनि पुरानै अनुहार। हाम्रो यात्रा राराको सुरु भएको छ अहिले। 8:15 को हाम्रो फ्लाइट छ। एटी एयरलाइन्सबाट जानेछौँ हामी। बोर्डिङ पासको लागि सबैजना आफ्नो आफ्नो रमाइलोमा छन्, रमाइलोमा हुनुहुन्छ। फोटो खिच्ने, भिडियो खिच्ने रमाइलो क्षण हो यो। हजुर धन्यवाद। चर्दै हुनुहुन्छ उहाँहरू। हामी विमानभित्र प्रवेश गरिसकेका छौँ। हामी नेपालगञ्ज विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुरा नरोकेसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 9 डिग्री सेल्सियस रहेको छ। विमानबाट ओर्लिनु अघि आफ्नो सम्पूर्ण सामानहरूको जाँच गरिकन हुन अनुरोध गर्दछौँ। यदि एयरलाइन्स तथा तारहरूको उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्न हुन अनुरोध गर्दछौँ। नेपालगञ्ज विमानस्थलको एक्जिट। अब हामी तालचाको लागि यतैबाट यतै छिर्दैछौँ। उता होला। टिप्स चाहिँ मैले कति पाउने हो मलाई थाहा छैन है। नाच्छ हो नाच्छ। नेपालगञ्ज आएर ड्राइभर पनि बनियो टुकटुकको रमाइलो क्षण। प्यासेन्जर हाम्रो टुकटुकीको मजा लिँदै हुनुहुन्छ उहाँहरू।
केही समयको पर्खाइपछि यहाँ अहिले डेट आइपुगेको छ। आज अलिकति वेदरले त्यति साथ दिएको छैन, त्यही भएर हामी करिब 1-1.5 घन्टा लगभग ढिला भयो। अहिले हामी अब तालचाको लागि हिँड्दैछौँ। अब हामी तालचाको लागि विमान चढ्दैछौँ। तारा हेर, हाम्रो साथीहरू अगाडि सिटमा पर्नु भएको छ। पर्दा पनि यसो खोलेर हेर्नुभयो हजुर हाम्रो विमान उड्नको तयारीमा छ। तारा हेर, रमाइलो हेर। मान्नुपर्छ हामीले भाइलाई दाजु भाइहरूलाई पनि। एकदम राम्रो लाइनिङ। विमानस्थल एकदम एडभेन्चरको अनुभव गरेँ मैले चाहिँ। एकदमै एडभेन्चर, सानो ठाउँमा पनि धेरै राम्रो लाइनिङ। मनमा ढुकढुकी, भगवान्लाई टाइम टाइममा कसरी ढोक्नुहुन्छ अरे, यसरी ढोक्नुहुन्छ मनमा ढुकढुकी। रमाइलो थियो। हामी तालचा विमानस्थलबाट अब अलिकति हिँड्ने क्रम सुरु गरेका छौँ। खानाको कार्यक्रम हाम्रो समाप्त भएको छैन। हामीले अघि नेपालगञ्जमा हल्का केही नास्ता गऱ्यौँ र अब हामी खाना खान्छौँ पहिला। त्यसपछि हामी विचार गर्छौँ हामी हिँडौँ कि गाडीमा जाउँ। हिँड्ने क्रम अलिअलि सुरु भयो। यो तपाईँको तालचा विमानस्थल एकदमै एडभेन्चर अनुभव भएको थियो हामीलाई। हाम्रो यो तालचामा कुन चामल भन्नुभयो? मार्सी चामलसँग
मिठो छ जस्तो लाग्यो मलाई चाहिँ। एकदमै मिठो छ। चिसोमा तातो खाना। चिसोमा तातो खाना। खाना खाने क्रम हाम्रो सकिसक्यो। अहिले करिब 3:45 को समय भइसकेको छ। हामी अब अलिकति हिँड्छौँ। र फेरि सोच त हाम्रो हिँड्ने सोच थियो, तर समयको अभावले गरेर आज हामी आधी बाटो जति गाडीमा जाने कुरा भयो र त्यसपछि त्यहाँबाट हामी हिँड्नै पर्ने हुन्छ अरे। ताल्चा विमानस्थल। हामी ताल्चा विमानस्थलबाट अब बिस्तारै अलिकति ओह्रालो झर्दैछु। हाम्रो गाडी त्यतैतिर आउने कुरा छ। अब अलिकति हिउँको बाटो छ। अलिअलि अब हामी धुलोको बाटो पनि हिँड्दैछौँ। हाम्रो यात्रामा हाम्रो भाइ गाइड भाइ हाम्रो रमाइलो भाइ, नाम के भाइको? ल कैलाश बुढा ठोकी कि बुढा? बुढा। ल कैलाश बुढा। बुढो त भएको छैन, तर कैलाश बुढा। मजाको धुलोमा कुल्चेर आउँदै हुनुहुन्छ, जुत्ता सफा गर्दै। धुलो टिप्दै जुत्तामा काठमाडौँ लानुपर्छ। अब हामी यही गाडीमा करिब 1 घन्टा 1.5 घन्टाको बाटो छ कच्ची। अब हामी कहाँ जाँदैछौँ अरे यो गाडीमा? मिली चौरसम्म। हाम्रो मिली चौरसम्म जानेछु। मिली चौर नाम मिलिया छ, मिली चौर। भातले लागेको छ कि छैन तपाईँहरूलाई? मिली चौर ठुलोको रमाइलो। हाम्रो अब गाडीको यात्रा सुरु भएको छ। बाटो कच्ची बाटो, गान्द्रा र गुन्द्रुङ। भर्खर भात खाएको थिएँ, सबै पचिन्छ अब, पक्का छ। रमाइलो बाटो। एकदम पर्फेक्ट टाइममा आएको छु हामी। हाम्रो गुरुबा यहाँ उहाँ यतिको हुनुहुन्छ हाम्रा बहादुर महिला खेलाडीहरू फुटबल खेल्दैछन्। फुटबल खेल्दैछन्। यहाँबाट हाम्रो दुईवटा बाटो छुट्यो। यो तलको बाटो कर्णाली हाइवे जाने बाटो र यो चाहिँ हाम्रो रारा तालको बाटो। यो मिली चौर भन्ने ठाउँमा हामी आइपुगेका छौँ।
गाडीको गन्तव्य यही मिली चौरसम्म रहेछ। यहाँबाट हाम्रो अब यात्रा पैदल यात्री हुनसक्छ। हिँड्न सुरु गरे का छन् हाम्रा ग्रुपका साथीहरूले। जङ्गलको बाटो छ, खासै गाह्रो होला जस्तो छैन यहाँबाट त। यो सबै जङ्गलको बाटो। हाम्रा दाजुहरू घोडा चढ्दै हुनुहुन्छ। हामीलाई चढ्नु भन्नुभएको थियो, हामी भोलिबाट चढौँ भन्ने कुरा भयो। अलिकति हिँडौँ भनेर सोच पनि आयो कि, त्यही भएर पनि भोलि चढौँला। हामी भोलि मजाले चढ्छौँ हामी। थाक्नु भएको छैन अहिलेसम्म। थाक्नु गाह्रो भयो, श्वास आयो। राम्रो कुरा। धेरै सोच छ। वेलकम टु द रारा डाफे होटल। हामी अब यस होटलमा बस्न गइरहेका छौँ। हजुरको यहाँ दुईवटा होटल छ, एउटा डाफे र एउटा अर्को होटल चाहिँ अहिले मर्मत कार्य भइरहेछ। डाफे होटल रारा तालको नजिकै छ, एकमै सँगै जोडिएको। धेरै राम्रो होटल त होइन, तर पनि यहाँको स्थिति अनुसार बस्नलाई ठिक छ यो होटल पनि। ठाउँमा क्याम्प फायरिङको व्यवस्था, टेन्टको व्यवस्था र राडाको मजा। हाम्रो स्पेसल खाना खुवाउने दाइ, शुद्ध दाउरा र हाम्रो गाउँले शैलीमा खाना खान सकिन्छ हामीले यहाँ। हामीले खायौँ बिहान अहिले पापडको रोटी, अझै बनाउँदै हुनुहुन्छ उहाँ। पापडको रोटी हेर्दा यो पापडको रोटी र सँगै ठाउँमा बेलुका चिसोको कारण ठाउँमा आगो बालेर बस्ने व्यवस्था पनि छ यहाँ। पापडको रोटी पाक्दै हाम्रो सफरको पहिलो रात कटाएर दोस्रो दिन हामी घोडाको सवारी गरेर कुन ठाउँ जाने र हामी मुर्मा टपको लागि गइरहेका छौँ। हाम्रा भाइहरू धेरै रमाइला हुनुहुन्छ। उहाँहरूले सबैलाई मिलाएर घोडा चढाउनु भएको छ। सबैजना घोडा चढेर रमाइलो भइरहेछ। जाउँ तिनकै अगाडि अलिकति हामी
यसमा त खुट्टा निस्के गर्ने रहेछ के भएको र घोडा चलाएर चढेर यता हेरौँ एकचोटि घोडा चढ्ने कलाकारहरू घोडा चढ्यो आज रमाइलो गरी र धेरै चढ्यो प्रकृतिको एउटा सुन्दर देन राराताल धेरै रमाइलो धेरै सुन्दर हाम्रा अरू साथीहरू अलि तल परेका छन् हुँदैछन् फोटो खिच्दै चौथो पाँचौँ नम्बरकाहरू घोडाले पनि कुरा बुझिसकेको छ मित्रता गाँसिसकेको रहेछ यो राजु यो चाहिँ राजु ऊ चाहिँ श्रीमिला यो चाहिँ लक्की हाम्रो कुन गाउँ रे मुरमा डाँडा हो कि गाउँ मुरमा भ्यू टपमा काजु पनि खाइरहेछ यहाँको स्पेसल चिया पनि हर्बल टी थाक्नु भएको छ कि रमाइलो भएको छ कि कस्तो भइरहेछ थाक्नु भएको छैन अरूलाई पनि आऊ भन्नु कि नभनौ यो चाहिँ म आफै स्वयं छाया मात्र छ मेरो रमाइलो क्षण रमाइलो समय हामी फ्ल्याटमा आए पनि अलिकति हिँड्नु नै गाह्रो भयो हामीलाई चाहिँ किनकि अब त्यति हिँड्ने बानी छैन हामीहरूको तर आउनुहोस् सबैजना रमाउनुहोस् यहाँ आएर सक्नुहुन्छ भने गाडीमा आउनुहोस् सकिँदैन भने फ्ल्याटमै आउनुहोस् सक्दो मेरो सोचमा त फ्ल्याटमै आएको राम्रो किनकि हामी काठमाडौँवासीहरूको अलिकति हिँड्ने बानी धेरै घटिसकेका छन् त्यही भएर पनि फ्ल्याटमै आउनुभयो राम्रो फ्ल्याटमा आउनुभयो भने अलिकति हिँड्नै पर्छ यहाँ हामीले रमाइलोको लागि करिब मैले सोचेअनुसार हामी लगभग 8-10 घन्टाको त पैदल यात्रै छ यहाँ अब हामी यहाँबाट अलिकति पैदल हिँड्ने गरे विचार गरेका छौँ अलिकति घोडालाई पनि सजिलो हुने रहेछ ओह्रालोमा अलिकति घोडालाई गाह्रो हुने भएको हुनाले हामी अब अलिकति हिँड्छौँ
सम्म बाटोमा चाहिँ हामी फेरि घोडै चढ्छौँ। हाम्रो घोडाहरू तल पुगिसकेका छन्। आउनुहोस् सबैजना रारा ताल घुमौँ, रमाइलो ठाउँ छ। छुट्टै अनुभव भएको छ यहाँ आएर। मनमा लागेका अलिकति टेन्सनहरू मुक्त भएका छन्। फ्रेस हुने मौका पाएका छौँ हामीले। हिँडाएका क्षणहरू हाम्रो घोडा चढेर आएका छौँ यो बाटो। आउँदैछन् सिटहरू। हामी त्यही बाटो भएर तपाईँ देख्न सक्नुहुन्छ डाँडाको छेउमा हुन्छ। हामीले बाटोमा यसरी लोकेसनको बोर्ड पनि पाएका छौँ। हामी माथिबाट झरेका हौँ अहिले। अब हाम्रो वे टु मुर्मा भिलेज। हामी तल झर्दै मुर्मा बस्ती आइपुगेका छौँ। थकाइ भइरहेछ। मुर्मा बस्ती रमाइलो रहेछ। मुर्मा बस्ती पनि हाम्रो भाइ सानो बस्ती, रमाइलो बस्ती, मुर्मा बस्ती। थकाइको क्रममा चिसो पानीको मजा। कतिसम्म चिसो छ? आहा, आनन्द आउँछ। खानुहोस् तपाईँ पनि। गर्मी पसिनामा चिसो पानी मजा आउँछ। मुर्मा बस्तीको चिसो पानी मलाई पनि खाउँ लाग्यो। म पनि खान्छु अब। हामी फेरि घोडाको सवार गरिसकेका छौँ र यो रमाइलो दृश्य यसरी फेरि भन्नुहोस् तपाईँ। हाम्रो दिदीहरू मुर्मा टपदेखि हामी यो राराको निकास हुने ठाउँमा हामी होमस्टे मुर्मा होमस्टे हुँदै हामी मुर्मा गाउँ हुँदै हामी चाहिँ अहिले रारा होटल डाफीमा हामी पुग्दैछौँ। एकदम रमाइलो गर्दै।
Hey, hey! Good morning, Rara. Good morning, Rara. Village Heritage Resort. अहिले यो तपाईको सानो प्रब्लमको कारण भन्नुभएको छ, मर्मत कार्य भइरहेछ यहाँ। अहिलेको स्थितिमा यो रिसोर्ट यहाँ राम्रोमा मानिन्छ। र आज हामी बोटिङको लागि जाँदैछौँ। सुन्दर दृश्य, पानी हाँसहरू रमाएका छन्। हामी अब बोटिङको हिसाबले जाँदैछु र यसको लागि राम्रो व्यवस्था, लाइफ ज्याकेट बाहिर राखौँ। बोटिङको लागि तयारी हामी। धेरै स्वच्छ, धेरै सफा पानी। बोटिङको मजा लिँदै हुनुहुन्छ उहाँहरू सबै। यात्राको क्रममा हामी एकछिन बोटलाई साइड लाएर यता एउटा महादेवको मन्दिर र 5 पाण्डवको मन्दिर छ भन्ने कुरा छ। त्यही भएर हामी यहाँबाट करिब आधी घन्टा जति हिँड्ने सोच गरेका छौँ। रारा महादेवको मन्दिर जाने क्रममा हामी हिँडिरहेका छौँ। अहिले सबैजना करिब आधी घन्टाको बाटो भन्ने कुरा छ। धेरै पुरानो ढुङ्गे डाँडो। हामी निवारहरूले गरेको कार्य जस्तै गरेर यहाँ पनि राम्रै संरक्षणमा छ यो धारो। धेरै वर्ष पुरानो धारो भन्ने कुरा सुनेको छु। करिब 25 सालभन्दा अगाडि भन्ने कुरा छ। यहाँ चिसो ढुङ्गे धारो, मिठो पानी आउँछ जस्तो लागेको छ मलाई। मिठै हुन्छ यताको पानी एकदमै।
कस्तो छ पानी? पानी एकदम मिठो हुने कुरा है, म पनि खान्छु अब। प्रकृतिको देन हो यो पनि एउटा। हामी करिब आधी घन्टाको हिँडाइमा राणा महादेवको मन्दिर अगाडि आइपुगेका छौँ। सुन्नमा आएको छ यो मन्दिरमा गएर जे चिज माग्नुहुन्छ मनले त्यो पूर्ण हुन्छ, त्यही विश्वासमा हामी पनि राणा महादेव मन्दिर सानो चिटिक्क परेको मन्दिर। वर्षको एकपटक ठुलो पूजा हुन्छ यहाँ हाम्रो भाइले भन्नुभएको छ वर्षको एकपटक यहाँ ठुलो पूजा हुन्छ, मेला जस्तै। ढुङ्गा र काठको मिश्रणमा तयार भएको यो मन्दिर जय शम्भो। फर्केर हामी फेरि बोटिङ गर्दैछौँ। रमाइलो गर्दैछन् अझै। छोडेर जाने मनै छैन। कति छिटो सकेको जस्तो यात्रा हाम्रो अनुभव भइरहेछ। राणा तालको यो सुन्दर दृश्य बिहानी पखको लाग्छ। आकाश र ताल एउटै तालमा नाच्न थालेछन्। जीवनमा एकचोट पटक आउनै पर्ने ताल राणा ताल। आज हाम्रो यात्राको अन्तिम दिन। बिहान हामी रिसर्च गएका छौँ र हामी यो हाम्रो काफे लजलाई बाई बाई भन्दै भविष्यमा सके फेरि आउला
र बाई बाई रारा, बाई बाई ताल, रारा ताल, धेरै रमाइलो। हाम्रो यात्राको अन्तिम दिन हो। हामी बिस्तारै बिस्तारै फर्किँदैछौँ। ठाकुरनाथको मन्दिरको बाटो हुँदै अब हाम्रो बोट ठाकुरनाथको मन्दिरको अगाडि, करिब अगाडि। कसैलाई फर्किने मन त थिएन जस्तो लाग्यो मलाई। सबैको अनुहारमा अलिकति हँसिलोपन हराएको छ। हाम्रो बोटिङको यात्रा यहीसम्म हो। रारा ताललाई हामी अब यहीँबाट विदाई गर्दैछु र यहाँबाट हामी ठाकुरनाथको मन्दिर भएर तालसा विमानस्थल जाँदैछु हिँडेर बिस्तारै। हाम्रो मित्रहरू बिस्तारै ओर्लिँदै हुनुहुन्छ। यही बाटो भएर हामी अब ठाकुरनाथको मन्दिर हिँडेर जाँदैछौँ। अब हाम्रो यहाँबाट पैदल यात्रा सुरु भयो। हामी फर्किँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा हाम्रो बोट राखेको हुन्छ। way to Rara National Park office, way to mini grassland. Way to Talcha rank post. हाम्रो बहादुर कलाकारहरू हाम्रो टुरका अब पैदल यात्रा हाम्रो सुरु भयो। चिसो छ आज अलिकति। हामी यो डाँडाको बाटो भएर जाने भएर पनि अलिकति चिसो परेको महसुस गरेको छु र आजको मौसमले अबको केही दिनमा हिउँको वर्षा हुन्छ भन्ने कुराहरू पनि गरेको छ। यहाँ हामी मन्दिर अगाडि आइपुगेका छौँ। यो महादेव मन्दिर हो। जय बोले। मेरो आवाज सुन्ने जस्तै छ आज भोलेनाथले। धेरै राम्रो जङ्गलको यात्रा। त्यसपछि आएर हामी अब बिस्तारै अर्को दिशातिर आइसकेका छौँ। यहीँबाट हामीले रारा ताललाई बाई बाई गर्नुपर्छ, किनकि अब रारा तालको दृश्य हामीले पुनः हेर्न सकिँदैन।
अर्को धारा सुरु भएको छ यहाँबाट। अब यहाँबाट ओह्रालैको बाटो छ। करिब हामी अझ 1 घन्टा जति पैदल यात्री गर्नेछौँ र हामी ताल्चा पुग्नेछौँ। पुरै नदी आइस जमेको छ यहाँ। बाटोमा रमाइलो दृश्य हो यो। पुरै नदी बरफ जमेको अवस्था। रमाइलो गर्दै उठ्या हातले उठ्या हो। हिँड्ने क्रम हाम्रो जारी नै छ। यहाँ आएर हामीले ताल्चा बस्तीको दृश्य हेर्न सक्छौँ। अब हामी करिब ताल्चाको अगाडि आइसकेका छौँ। ताल्चा एयरपोर्ट, सानो बस्ती, राम्रो बस्ती। अहिले हामी करिब ताल्चा बस्तीको नजिक आइसकेका छौँ। ताल्चा विमानस्थल जाने बाटो र रानीकुञ्ज कार्यालय जाने बाटो माथिबाट हामी आएका हौँ। एकदमै एडभेन्चर लाइनिङ हो यो। साल पौष महिना 3 गते हाम्रो यात्रा काठमाडौँबाट राराको लागि हिँडेका थियौँ। हामी 5 जवान, त्यसमा महिला बहादुर हुनुहुन्छ 4 जवान र पुरुष बहादुर मै पर्छु। यसरी रमाइलो छ हाम्रो। अनि आज हामी फर्किने क्रम, हामी 3 रात 4 दिनको लागि हिँड्यौँ। धेरै रमाइलो भयो यो यात्रा। करिब हामी 10 घन्टाको पैदल यात्रा गऱ्यौँ। त्यसमा हाम्रो अब एटी एयर, टारा एयर एकदम रमाइलो भयो, एडभेन्चर। म सबैलाई यही भन्न चाहन्छु कि तपाईँहरू आउनुहोस्, टारा एयर, जेटी एयरमै आउनुहोस्, रमाइलो गर्नुहोस्। त्यसमाथि तपाईँहरू एरोप्लेनमै आउनुहोस्, अलिक सजिलो पनि हुन्छ सबैलाई। नेपाली टाइम नै हो त्यस्तै हो। उहाँ हुनुहुन्छ हाम्रो बबिताजी। उहाँको धेरै सहयोग पाएँ हामीले यसपालि, खुसी लाग्यो। नेक्स्ट टुरमा हामी सँगै हुन्छौँ आशा गर्छु म। अनि बबिताजी, कस्तो लाग्यो हजुरलाई यो हाम्रो यात्रा? एकदम रमाइलो, टाढाको टुर एकदमै रमाइलो भयो। साथीहरू एकदमै रमाइलो हुनुहुन्थ्यो। मेरो साथी प्लस साथीको फ्यामिली, एकदमै रमाइलो ट्रिप भयो। हामी चाहिँ प्लेनमा आयौँ, त्यस भएर पनि हामीलाई सजिलो पनि भयो।
हाम्रो गाइड भाइले पनि एकदमै राम्रो गाइड गर्नुभयो। अनि हामी राति पुग्यौँ, रारामा राति पुग्यौँ। 4 रात 3 दिन 4 रात 3 दिन 3 रात 2 दिनको बसाइ भयो हाम्रो। यसमा चाहिँ हामीले हिँड्यौँ पनि, प्लस घोडाको एकदमै एडभेन्चरस एक्सपिरियन्स भयो। घोडाको चाहिँ एकदमै डेन्जरस ठाउँमा घोडा लग्यो, पहिलोचोटि लगेको त्यही माथि। एकदमै नयाँ एक्सपिरियन्स भयो घोडाको। र साथसाथै हिँड्दाखेरि पनि बाटोमा अक्सिजन लिँदै एकदमै हाम्रो चिसो राराको चिसो पानी, यहाँको एकदम ताजा अक्सिजन, यहाँको अर्ग्यानिक खाना है, बासी चामल, यहाँको रातो सिमी, एकदमै मिठो खाना लाग्यो। खाना पनि, पानी, खाना एकदमै मिठो। हामी काठमाडौँबाट आउनेहरूलाई इन्भाइरोमेन्ट, वातावरण, राराको त्यो निलो दृश्य है, मार्फा हिलबाट जुन देखिने के अब स्वर्णिम दृश्य भनौँ न, एकदम स्वर्गको आवाज स्वर्ग पुगे जस्तो है, त्यस्तो आवाज चाहिँ एकदमै रमाइलो फिलिङ भयो मलाई चाहिँ। अनि प्लस हाम्रो टिम एकदमै राम्रो टिम पर्यौँ हामी, अनि टिमको पनि एकदमै साथ है, एकदमै रमाइलो भयो। धन्यवाद। अनि रारा चाहिँ एकदमै आउनुहोस् भन्ने चाहिँ म पनि सबैलाई वेलकम गर्नुहुन्छ तपाईँ पनि, आउनुहोस् भन्ने कुरा। आउनुहोस्, एकचोटि रारा घुम्नुहोस् है। रारा चाहिँ हामीले एकचोटि देख्नै पर्ने रहेछ ठाउँ। जे पनि हाम्रो देशको अलिकति विकट ठाउँमा छ होइन, यस्तो ठाउँमा पनि आएर हामीले एक्सपिरियन्स गर्नुपर्छ होइन। हामीले जे पनि नयाँ चिज कस्तो ठाउँ रहेछ त नेपालमा भन्ने कुरा देख्न पाइयो। यस एकदमै रमाइलो भयो। खुसी हुनुहुन्छ? एकदमै खुसी छु। धन्यवाद बबिताजी। अनि उहाँ हुनुहुन्छ हाम्रो अर्को हाम्रो राराका टुरका सरिमलाजी। सबैजनालाई अनि कस्तो अनुभव भयो हजुरलाई हाम्रो रारा टुरको, केही सुनाउनुहोस् न। सबैलाई रमाइलो भयो, अरू त भन्नै पर्दैन, बबिताले भनिहाल्यो है। हजुर हजुर, अब हुने चाहिँ सबैलाई त्यही हो, मलाई पनि रमाइलो भयो। रमाइलो भयो। पछि आउनुहुन्छ, चाहनुहुन्छ कि जीवनमा कुनै दिन यो ठाउँमा फेरि एकचोटि? अब आउन सकिँदैन म चाहिँ मलाई यो एकचोटि त पुग्यो। जस अरू साथीभाइहरूलाई चाहिँ आउनुहोस् भन्न चाहनुहुन्छ तपाईँ? अरूलाई त अब भन्नै पर्दैन, आउनुहुन्छ होला, मेरो फोटोहरू हेरेर सबै। धन्यवाद सरिमलाजी, राम्रो कुरा ल्याउनु भयो तपाईँले। अनि उहाँ हुनुहुन्छ हाम्रो क्याप्टेन जस्तै हुनुहुन्छ उहाँ पनि हाम्रो टिमको। नमस्ते। उर्मिला साक्कीजी, हजुरले के यसो राखिदिनुहोस् न यो रारा टुरको विषयमा। रारा टुर हाम्रो 3 नाइट एन्ड 4 डेजको थियो। त्यसमा आज लास्ट डे हो। धेरै रमाइलो भयो। डे 1 to डे 3 डे 4 सम्म गर्दाखेरि चाहिँ डिफ्रेन्ट एक्सपिरियन्सहरू चाहिँ हामीले गेन गर्न पायौँ होइन। हरेक दिनको चाहिँ मजा छुट्टै थियो होइन। अब यहाँको चाहिँ अब काठमाडौँबाट हाम्रो यो सुदूर पश्चिम होइन, अहिलेको नयाँ अब प्रादेशिक अनुसार चाहिँ प्रदेश नम्बर 6 मा पर्छ, कर्णाली प्रदेश होइन। त्यहाँ आएर यहाँको जनजीवनहरूलाई पनि हामीले अनुभव गर्न पायौँ। उहाँहरूको अब भौगोलिक विकटताले गर्दाखेरि चाहिँ कतिको लाइफ डिफिकल्टी हुन्छ त्यो पनि हेर्न पायौँ। साथसाथै राराको मनोरम दृश्यले चाहिँ हामीले चाहिँ अब डिफ्रेन्ट खालको चाहिँ हाम्रो फिलिङ्सहरू चाहिँ गेन गरेका थियौँ होइन। एक्साइटमेन्ट, टायर होइन, एडभेन्चर सबै टाइपको चाहिँ फिलिङहरू चाहिँ गेन गरेका थियौँ। त्यसमा चाहिँ अब राराको मनोरम दृश्य होइन र साथै त्यहाँको चाहिँ अब यो भौगोलिक सुन्दरताले चाहिँ हामीलाई चाहिँ त्यो सबै कुराहरूलाई चाहिँ त्यो टायर्डनेसहरूलाई होइन भुलाउनुलाई चाहिँ मद्दत गरेको थियो। धन्यवाद धन्यवाद उर्मिलाजी। अनि तपाईँ यो अब हामी रारा गयौँ, घुम्यौँ, रमायौँ, केही चिज विकास पनि छैन यो ठाउँमा, कुनै चिजहरू महत्त्वपूर्ण छ विकासको लागि, हाम्रो सरकारलाई केही भन्न चाहनुहुन्छ कि यस सम्बन्धमा? सरकारको चाहिँ अब विकास भनेको केन्द्रलाई चाहिँ होइन फोकस गरिएको विकास छ। मेन विकास भनेको चाहिँ अब केन्द्रलाई चाहिँ अब छोडेर अहिलेको अवस्थामा चाहिँ अब स्थानीय तहमा गरिसकेपछि चाहिँ यो स्थानीय तहकै विकास हुनु चाहिँ बढी जरुरत देखियो। किनभने यो रारा भनेको चाहिँ यो पर्यटकीय हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण ठाउँ रहेछ होइन। त्यही भएर चाहिँ यो ठाउँको चाहिँ विकास हुनु चाहिँ अत्यन्त जरुरी छ। किनभने यहाँको चाहिँ अब बेसिक इन्फ्रास्ट्रक्चरहरू नै डेभलप भएको छैन होइन। बाटोघाटोको सुविधा छैन होइन, बत्तीको पनि सुविधा छैन होइन। धन्न टेलिफोन चाहिँ आउँदो रहेछ होइन, बत्ती पनि अब सोलरबाट मात्र गइरहेको छ। अब त्यो सबैको मेन बेसिक इन्फ्रास्ट्रक्चरहरू नै विकास भइसकेपछि मात्र अरू विकासहरू सम्भव हुने कारणले गर्दाखेरि चाहिँ अबको सरकारको अब फोकस चाहिँ
भौगोलिक विकटता भएको होइन दूरदराजको चाहिँ विकासलाई चाहिँ फोकस गर्नु पर्यो। धन्यवाद उर्मिलाजी, धेरै राम्रो कुरा राख्नुभयो तपाईँले। हाम्रो यो सरकारसम्म यो कुरा पुगोस्, यही हाम्रो चाहना हो। उहाँ हुनुहुन्छ हाम्रो, उहाँको त परिचय कसरी दिउँ म अब। श्रीमिनाजी एकदम रमाइलो हुनुहुन्छ उहाँ, हामीलाई एकदम हँसाइराख्नु भएको थियो ठाउँ ठाउँमा। एकदम हाम्रो यो टुरमा एकदम महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ उहाँले हामीलाई खुसी राख्नुमा। होइन अब तपाईँलाई कस्तो अनुभव भइरहेको छ हाम्रो यो रारा टुर घुमेर आयो हामी, केही भन्न चाहनुहुन्छ? चाहन्छु, थोरै चाहिँ भन्नु परिहाल्यो नि है। एकदम भन्नुहोस्। एकदमै रमाइलो, सोचे भन्दा नि बढी रमाइलो भयो होइन। धेरै रारा ताल यति ठुलो रहेछ कि नेपालकै ठुलो ताल रहेछ, धेरै फराकिलो, नेपालकै सबैभन्दा ठुलो ताल रारा ताल। यहाँ चाहिँ छोडेर जानै मन छैन, समयको कारणले जानु परिरहेछ। फेरि पनि आउन चाहन्छु, सबैलाई आउनु घुम्नु भन्छु। तर यहाँ रारामा चाहिँ के छ भने बत्तीको चाहिँ एकदमै अभाव रहेछ, एकदमै नरमाइलो लाग्यो बत्तीको कारणले गर्दा। जोस् तपाईँ ढुक्क भएर नेक्स्ट टाइम आउनुहोस्, यहाँ बत्ती अवश्य आउँछ। अब हामी यसमै छौँ, आशा त राखेको छु। तर पनि धन्यवाद श्रीमलाजी, हाम्रो ग्रुपहरू उहाँ नै हुनुहुन्छ। एकदम रमाइलो भयो, घुम्यौँ, रमायौँ, ह्याप्पी भयौँ हामी। हामी पनि एकदमै खुसी छौँ है। अर्कोचोटि आउँदाखेरि चाहिँ राराको चाहिँ हामीले यो बाटोको सुविधा चाहिँ एकदम भएको देख्न पाऊँ है। बाटो साथै बिजुली, बाटो सबभन्दा बाटो भएपछि त्यसपछि अरू विकास हुन्छ होइन। त्यही भएर बाटो नै पहिला चाहिँ त्यसको विकास भएको चाहिँ हामी। अब एकचोटि लास्टमा सबैले के भन्न चाहनुहुन्छ? जय रारा, जय रारा, जय रारा, ह्याप्पी टुर। ओके।